ज्यानै ज्यानको गाडी हिँड्नुहरू जाने के गर्दा गर्दै ढिलो भइजान्छ कि 11:39 भयो। मेरो खासमा काम चाहिँ 11 बजीसम्म हो कि, राति 11 बजीसम्म हो काम चाहिँ। अनि म आज चाहिँ 11:35 लगभग म निक्लिया थिएँ। आज फेरि यस्तो पानी आएको सबै भिजेछ सबै जमिनहरू। अरे यार तिमीहरू 12 बजीसम्म आउनु नि, साइकल चढेर कहाँ जान्छौ है तिमीहरू? अनि 11 बजीसम्म हो यो, आधा घन्टा चाहिँ आज ओभर टाइम भयो। ओभर टाइमले यिनीहरूको भाषामा फेरि जाङ्गियो भन्छन्, जाङ्गियो। एकदम धेरै थाकेको छु है। सब एभ्री वान नमस्ते सबैजनालाई, दिस इज मी सञ्जय मगर पटर पटर, दिस नेम क्रिएटेड बाई डोना थापा एके चक्लेटी बोय चटर चटर। दाइलाई म धेरै मिस गरेको छु। सो यो मध्याह्न रातमा, रातको 12 बज्नै लागेको छ यो बेलामा, हजुरलाई फेरि पनि सम्झेँ है। जापानको जिन्दगी यस्तो छ, हामी नेपालीहरूले कुन शताब्दीको सतीले सराबिएको हो होइन, अर्काको देशमा काम गर्छु भनेर डाइरेक्ट आउन पनि गाह्रो छ, पढ्छु भन्ने नाममा ढाँटेर छलेर लुकेर यसरी काम गर्नुपर्छ। त्यही पनि यसरी कमाएको पैसा पनि फेरि यहीँको सरकारले खाइदिन्छ सबै, भन्ने हो मतलब कर तिर्नु पऱ्यो, पानी बिजुली बत्ती बस्ने खाने कति महँगो हो। त्यहीमा झन् यो डलरको होइन, के भन्छ यसलाई, के भन्छ यार यो मा, के भन्छ यसलाई, किन घटिया हो यो यसरी? अनि जापानको 100 रुपियाँ र नेपालको त अहिले त 80 रुपियाँ जति छ यार, के हो यस्तो? पठाउने भनेर खल्तीमा 1.5 लाख रुपियाँ बोक्या बोकेछु, कहिले 90 बोक्लाएर पठाउँला भनेर, कहिले नबुक्ने रहेछ, यहीँ सकिन लैसक्यो। अब 1.5 लाख बोक्या हो, अहिले त 50,000 मात्रै छ, 1 लाख सकिसक्यो। थुक्क जिन्दगी, के जिन्दगी छ रे बाबा मेरो। ए भोटीहरू इडलसँग कहाँ जान्छन्, के गर्छन्, रक्सी खाएर आला निनु रही पुरा एक्लै एक्लै हाँस्दै आएर खाएर हिजो त्यहाँ स्टेसनमा एउटाले रङ्गमञ्च देखाइरहेको थियो, आज कसले के देखाउँछ है? मैले एक ठाउँ अर्को त्यहाँ एउटा ठाउँमा त्यहाँ है काम गर्ने ठाउँमा राति 11 बजीसम्म हुन्छ, ए रक्सी खाएर चिल परेर नि रियाल चौडी बसिरहन्छन्। कोस यहाँ आए आए, दुइटा राम्रो राम्रो परीहरू आए। यो जापानिज केटीहरू परी देख्ने मात्रै हो कि, नजिक गएर हेर्ने हो भने यिनीहरूले 7 ताल लाउँछ यो मेकअप कि, मेकअप मेकअप लुगा त 1 ताल मात्रै लाउँछन्, 1 ताल पनि अझ हुँदैन, विदेश भन्नु मात्रै रहेछ, नेपालमा बसेर चुतियाहरूले गरिखान दिँदैन, व्यापार बिजनेस गऱ्यो भने दुबई दिन्छन्। अनि काम गरौँ अरू नोकर गरौँ भने कसैले जागिर दिँदैन, सरकारी जागिर खाऊँ भने खुबी पनि छैन, क्यापेबल पनि छैन मान्छे, पढ्दा पनि पढ्दिया छैन है। अनि लोकसेवा लड्नलाई सकिँदै सकिँदैन होइन, गल्ती त आफ्नै हो, आफ्नै पनि हो, जनताहरू सबै हामी भेडै भेडा छौँ, के गर्ने र गाह्रो छ। त्यही अर्काको देशमा आउने यस्तो यस्तो संरचनाहरू देखाउने, आहा कसरी गऱ्यो होला यस्तो भनेर सोच्ने, यतिकैमा दिन कट्या छ। यहाँको यो ट्रेनको ड्राइभर हो यही हो, उताको आयो यताबाट, यहाँ त्यो यो पालबाट निक्लिन्छ अरे,
निक्ली हर्न बजाए यार म भिडियो अफ गर्ने हानिदिन्छु आज र कपाल राम्रो भएछ है चिटिक्क कपाल कोरेर जेल लाएर आएको के म यहाँ डन्डी फुर्नी चरेको यस्तो हो अनुहारमा यस्तो डन्डी फुराउँछ यार यहाँ अझ टुटुल्क उठेछ यहाँ यहाँ भन्छ एउटा कोठी हो कालो आँखामा पनि कोठी छ मेरो ओ यहाँ त के गरेको यिनीहरू सुत्यो हान्बे सुत्यो छ त करेर आएको नि डेङ्गु ऊ ल ए सक्छ त नि यिनीहरूसँग सक्छ त सक्दै सक्दैन पागलहरू झार खाएर रक्सी खाएर गाडी एक बजीमा आइसक्यो घर गएर छुपुक नसुटेर यहाँ आफूले कटिरहेला यसको ड्रेस हेर न आफै केटा केटी हो भे दुई दुईवटा हेरेको हेरे हो हामी दुई यार पानी परिरहेछ यार हो ठक्की लाग्यो यहाँ हेरे यस्तो कालो सुनसान रातोमा समाउने हातमा यस्तो डौडिएर मलाई यता पुरा यो भुत्ले सालो हरे जस्तो फिल हुन्छ क्या दुइटा चुडेलहरू उभार त्यहाँ गएर अरू त मान्छे छैन म जाने बाटोमा झन् चिया नै चियान छ क्या त्यहाँ म चियान पनि देखाइदिन्छु है हिजो नि एकछिन जिस्काएर गएको म त्यो चियानलाई एक साँच्चै भने बिस्तारै यसरी हिँडेर खासै फरक पर्दैन होइन दौडिँदाखेरि र मलाई साँच्चै भुटले लहरे जस्तो फिल हुन्छ क्या जिउ सिरिङ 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 भएर आउँछ नडौड्यो भने पानी पऱ्यो अनि चियान चियान यही हो नि हो डेबिट जान्नु कोही छैन यार कस्तो पानी परेछ अगाडि मुटाबाट निक्लिएर पानी परेको थिएन छुट्यो थिएन छाटाटा लिएर आउँथेँ म जापानमा भुट्नु हुन्न होला है नेपालबाट साँच्चै टर्साउँछ नि बाटो बाटोमा ऊ डर लाग्छ कि साँच्चै कोही छैन सुन्छ एउटा दुइटा मान्छे हिँडेर त डर लाग्दैन चियानै चियानको बाटो हिँड्नुपर्छ नि हिजो र त्यही चियानको यस्तो मुखैमा गएर यसो हेरेको त्यो के लेख्या हुन्छ नि त हिँड्नुहरू चियानमा ढलको पानी किटली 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 गरेर आएर चाहिँ मैले के बासी भनेर हेरेर आएको ओजा म आउने बित्तिकै बत्ती मार्छु के आएको छ मेरो यहाँ केही न केही आइहाल्यो दुई तिन दिन भइसक्यो नि पर्जा र पर्जा र यहाँ हाल्नु यहाँ
ढोका खुल्यो, यहाँ चाहिँ चाबी हाल्नुपर्छ फेरि है। को छ यहाँ? ए, मोबाइलमा पानी पस्यो कि के हो? टोस्टी त काममा गइसकेछ, कोही छैन। खाना चाहिँ पकाएर गएको छ कि नपकाएर गएको छ साथी? ए, पकाएछ, मासु पकाएर, मासु अब टटाउने खाने हो कि हेरेर नि। जापानमा यस्तै छ केटा हो, अघि दिउँसो खाइयो त्यहाँ दुई थाल भात। एकछिन त रेस्ट गर्नुपर्छ यार, यहाँ यसो लुगा धोएर यसरी यहाँ सुकाउँ के गर्ने त, बाहिर सुकाउँ, पानी पर्छ, अट्टो बट्टो हुने करियर पर्छ भनेर भित्रै धुने हो, भित्रै सुकाउने। बुढले लगाड्यो यार।